मैले यहाँ सर्च गरेँ ग्रोनेप र तपाईँ देख्न सक्नुहुन्छ मेरो च्यानल युट्युब सर्चमा आइरहेको छ। तपाईले पनि आफ्नो च्यानल युट्युब सर्चमा ल्याउन चाहनुहुन्छ भने आजको यस भिडियोमा म च्यानल सर्चमा ल्याउने सेटिङको बारेमा बताउन गइरहेको छु। यदि तपाईले पनि नयाँ च्यानल क्रिएट गर्नुभएको छ र युट्युब च्यानल सर्चमा आउँदैन, जसले गर्दा न्यू च्यानल ग्रो हुनको लागि अप्ठ्यारो पर्दछ, त्यसैले तपाईले आफ्नो च्यानलमा एक सेटिङ मिलाउनु पर्ने हुन्छ, जुन सेटिङ मिलाएको 1 देखि 3 घण्टाको बिचमा तपाईको च्यानल पनि सर्चमा आउनेछ। सो भिडियोलाई पुरा हेर्नु होला। यो एक सिम्पल सेटिङ हो, तर धेरै न्यू क्रिएटरलाई यो सेटिङको बारेमा थाहा हुँदैन, त्यसैले च्यानल सर्चमा आउँदैन। हामी मोबाइल स्क्रिनमा आइसकेका छौं। सो क्रोम ओपन गर्नुहोस्, सर्च गर्नुहोस् youtube.com, थ्री डटमा क्लिक गर्नुहोस् र डेस्कटप साइडमा लैजानुहोस्। त्यसपछि माथि राइट कर्नरमा आफ्नो च्यानलको लोगोमा क्लिक गर्नुहोस् र यो च्यानलमा जानुहोस्। अब कस्टमाइज च्यानलमा क्लिक गर्नुहोस्। च्यानल ओपन हुँदैछ र च्यानल ओपन भइसकेको छ। तल लेफ्ट कर्नरमा एउटा सेटिङको अप्सन छ, यहाँ क्लिक गर्नुहोस्। च्यानलमा जानुहोस्, कन्ट्री रेसिडेन्स नेपाल सिलेक्ट गर्नुहोस् र किवर्डमा आफ्नो च्यानलको फरक किवर्ड राख्नुहोस्, जसले गर्दा भ्युअर्सले तपाईको च्यानल सजिलै भेटाउँछ। क्यापिटल, स्मल, स्पेस दिएर स्पेस नदिई सबै किवर्ड राख्नुहोस् र यसलाई सेभ गर्नुहोस्। अबको 1 देखि 3 घण्टाको बिचमा तपाईको च्यानल पनि सर्चमा आउनेछ। भिडियो मन परेमा भिडियोलाई लाइक, शेयर र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला। धन्यवाद।